नम्बर वन क्वेसन्स, 18 महिनाको एक वर्ष मान्ने देश कुन हो? र त्यो देशको नाम हो मेक्सिको, जसले हामी जस्तो 12 महिनाको एक वर्ष होइन कि 18 महिनाको एक वर्ष मान्छ। नम्बर दुई, विश्वको सबैभन्दा बढी नुनिलो पानी भएको सागर कुन हो? र यसको एन्सर हो मृत सागर, जसको पानी विश्वमा सबभन्दा बढी नुनिलो हुन्छ। नम्बर तिन, विश्वमा नै सबैभन्दा पहिला सूर्योदय र सूर्यास्त कुन देशमा हुन्छ? र यसको एन्सर हो न्युजिल्यान्ड, जहाँ विश्वमा सबभन्दा अगाडि सूर्योदय र विश्वमा सबभन्दा अगाडि सूर्यास्त हुन्छ। नम्बर चार, अमेरिकी राष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ? यदि तपाईँहरू 5 वर्ष सकिराख्नु भएको छ भने तपाईँको एन्सर गलत, किनकि त्यहाँ 4 वर्षको मात्र हुन्छ। नम्बर 5, राष्ट्रिय गीत नभएको देश कुन हो? यसको एन्सर हो स्विजरल्यान्ड, जसको हामी जस्तो राष्ट्रिय गीत छैन। सर्वप्रथम राष्ट्रिय झन्डा प्रयोग गरेको राष्ट्र कुन हो? र यसको एन्सर हो डेनमार्क, जसले विश्वमा सबभन्दा अगाडि झन्डाको प्रयोग गरेको थियो। नम्बर 7, चिनको प्रथम राष्ट्रपतिको नाम के हो? आन्सर हो सन याचिन, जो चिन चाइनामा सबभन्दा अगाडि प्रथम राष्ट्रपति भएको थियो। नम्बर 8, नम्बर 8, नेपालमा पहिलो विमान दुर्घटना कहिले भयो? र यसको आन्सर हो 2017 कार्तिक 12 गते। क्वेसन नम्बर 9, नेपाल आउने प्रथम अङ्ग्रेजी मान्छे को हुन्? र यसको एन्सर हो कर्क प्याट्रिक, जो नेपालमा सबभन्दा अगाडि आउनुभएको थियो। नम्बर 10, बाबुले लेखेर छोराले पुरा गरेको विश्व प्रसिद्ध कृति कुन हो? र यसको एन्सर हो कादम्बरी, जुन भन्नभट्टबाट लेखिएको थियो, तर उहाँको बिचैमा मृत्यु भएको कारणले गर्दा उहाँको छोरा भूषण भट्टले कम्प्लिट गरेको थियो। ओके गाइज, आजको लागि यति नै। यदि भिडियो राम्रो लागेको छ भने प्लिज भिडियोलाई लाइक गर्नुहोस् र कुनै गुनासो भए कमेन्ट गर्नुहोस् र यस्तै भिडियो सधैँ हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।